नमस्ते, स्वागत छ प्रोजेक्ट फूड नेपालको यस रेसिपी भिडियोमा। यस भिडियो मार्फत तपाईहरुको लागि बाहिर बजारमा पाउने जस्तै भेज चाउमिनको रेसिपी शेयर गर्नेछौं। तपाईहरुसँग भएको कुनै पनि भेजिटेबल राखेर यो चाउमिन बनाउन सक्नुहुन्छ र यो डिश एकदमै छिटो पनि पाक्दछ। आउनुहोस् चाउमिन बनाउनतिर लागौं। हेर्नुहोस्, भेज चाउमिन तयार भइसक्यो। यो तातो तातो हुँदा नै खानुहोला, मिठो हुनेछ। सोय सस राखेको हुनाले नुनको मात्रा सही अनुसार मिलाएर राख्नुहोला। यदि पिरो मन पर्छ र ग्रीन चिल्ली सस छैन भने यसको साटो हरियो खुर्सानी या धुलो खुर्सानी पनि हाल्न सक्नुहुन्छ। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।